हेलो गाइज, म आज तपाईहरुलाई सिकाउन चाहन्छु आफ्नो मोबाइलबाट एक्सेल सिट कसरी बनाउने हो भन्ने म आज सिकाउन गइरहेको छु। सबभन्दा पहिला तपाईहरु के गर्ने हो भन्दाखेरि तपाईहरु प्ले स्टोरमा गएर एक्सेल भन्ने यो एप्लिकेसन भनेर सर्च गर्ने। गरिसकेपछि इन्स्टल गरिसकेपछि त्यसलाई ओपन गर्ने। म ओपन गर्न गइरहेको छु। ओपन गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आइसकेपछि यहाँ प्लस आइकन छ, यसमा टच गर्ने। टच गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आइसकेपछि यो फर्स्टको जुन देखिराख्नु भएको छ यसमा थिच्ने। यहाँ थिचिसकेपछि वेटिङ भन्ने आउँछ अनि त्यसपछि यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आइसकेपछि अब के गर्ने हो तपाईहरु भन्दाखेरि यहाँ फर्स्ट टेबलमा सिरियल नम्बर राख्ने। यो सिरियल नम्बर राख्ने यसमा दुईचोटी टच गर्ने। गरिसकेपछि यस्तो किबोर्ड आउँछ अनि यहाँ लेख्ने एसएन। एसएन भनेको सिरियल नम्बर हो। अब सिरियल नम्बर म गइरहेको छु दिन अनि यहाँ 1 दिने अनि इन्टर दिने, 2 दिने, इन्टर दिने। अब कति यसलाई लेख्ने हो भन्दाखेरि यो दुईटालाई सिलेक्ट गर्ने। गरिसकेपछि यहाँ फिल भन्ने माथि अप्सन देखिराख्नु भएको छ। यहाँ फिल भन्ने छ। तपाईहरु यो फिलमा टच गर्ने। टच गरिसकेपछि यो टेबलको यो आइकनलाई तलतिर तान्ने। तानिसकेपछि यसरी भर्दै जान्छ। तपाईहरु कतिसम्म चाहियो नम्बर त्यतिसम्म तान्ने। म अहिले 8 सम्म गइरहेको छु तान्न। 8 सम्म फिल भयो टेबल हाम्रो। त्यसपछि कतै यसरी टच गर्ने। गरिसकेपछि यसमा फिल भयो। अब के गर्ने हो भन्दाखेरि नम्बर बी मा आउने, यहाँ लेख्ने, यहाँ पार्टिकुलर लेख्ने। पार्टिकुलर लेखिसकेपछि बी मा आउने, यसलाई बी को माथितिर टच गर्ने। टच गरिसकेपछि यस्तो आउँछ। यस्तो आएपछि यसलाई यता लेफ्टतिर तान्ने। तानिसकेपछि यो टेबल अलि ठुलो भयो, एडजस्ट गर्नको लागि गयो। त्यसपछि यता कतै आएर एकचोटि टच गर्ने। गरिसकेपछि यस्तो आउँछ। यस्तो आइसकेपछि तपाईहरु सी कोलममा जाने। सी कोलममा गइसकेपछि यसमा लेख्ने रेट। रेट लेखिसकेपछि त्यसपछि तपाईहरु डी मा आउने। डी मा आइसकेपछि यसमा लेख्ने क्वान्टिटी। म सर्टकट लेख्न गइरहेको छु QTY Q र TY क्वान्टिटीको म सर्टकट लेख्यो। त्यसपछि तपाईहरु यता स्लाइड गर्ने। गरिसकेपछि ई कोलममा आउने। यहाँ आइसकेपछि के लेख्ने हो भन्दाखेरि अमाउन्ट यति लेखिसकेपछि तपाईहरु अब हेर्न सक्नुहुन्छ यसमा सबै कोठाको एडजस्ट हामीले लेखेको छ कि छैन। अब यो सिरियल नम्बर अलि ठुलो कोठा हो भने यसलाई सानो गर्न मिल्छ। यहाँ ए मा भन्नेमा टच गर्ने। गरिसकेपछि यता लेफ्टतिर गएपछि सानो हुन्छ र राइटतिर गरेपछि ठुलो हुन्छ। अब पार्टिकुलरको अलि ठुलो बनाउनु पर्यो भन्दाखेरि मैले ठुलो बनायो। त्यसपछि तपाईहरु के गर्ने हो भने यो सिरियल नम्बर यहाँ टच गरिसकेपछि पार्टिकुलरमा अब पार्टिकुलरहरु लेख्ने। यसलाई पहिला बोल्ड गरौँ। बोल्ड गर्नको लागि यो सिरियल नम्बरदेखि यति सिलेक्ट गर्ने यहाँ एमाउन्टसम्म। गरिसकेपछि यति गरिसकेपछि तपाईहरु के गर्ने भन्दाखेरि यहाँ तल एउटा आइकन रहेको छ। यहाँ यो आइकनमा टच गर्ने। यो आइकनमा टच गरिसकेपछि यहाँ बी भन्ने छ। बी यहाँ बी यसमा टच गर्ने। यहाँ टच गरिसकेपछि बोल्ड भइगयो। अब के गर्ने हो भन्दाखेरि यसलाई तलतिर स्लाइड गर्ने। यस्तो धर्चो धर्चो छ। ब्यालेन्स मिलाउनको लागि धर्चो धर्चोमा टच गर्ने। म गर्न गइरहेको छु। यी टच गर्यो। टच गरेपछि सबै सेन्टरमा आयो। आइसकेपछि त्यसपछि यसमा कलर भन्ने छ। यहाँ कलर भन्ने छ। कलर फिलमा टच गर्ने। यहाँ टच गरिसकेपछि अब कुन कलर चाहियो भने यही कलरको यतापट्टि थिच्ने। अब तपाईले कुन कलर चाहियो भने त्यसमा थिच्ने। म फर इक्जाम्पलको लागि पहिलेको राख्छु। यदि गरिसकेपछि तपाईहरु के गर्ने भन्दाखेरि सिरियल नम्बरलाई यहाँसम्म सिलेक्ट गर्ने। गरिसकेपछि माथितिर गर्ने। यो बोल्ड गरिदिने। बोल्ड गरेपछि अलि गाढापन देखिन्छ। त्यसपछि यो सबै सिरियल नम्बरलाई यहाँसम्म सिलेक्ट गर्ने 8 सम्म।
यति गरिसकेपछि यसलाई बीचमा लग्नको लागि यो आइकनहरुमा टच गर्ने। गरिसकेपछि यो आफै अटोमेटिक गर्दै जाने गरिसकेपछि यो के हुन्छ त आफ्नै ब्यालेन्समा आउँछ बिचमा यो आईको बिचमा। अब त्यसपछि पार्टिकुलरमा जाने। गइसकेपछि अब के लेख्ने हो भन्दाखेरि अब पार्टिकुलर आइटमहरु हाम्रो कुन हो के हो त्यो लेख्न गइरहेको छु म पनि। नम्बर 1 मा दुईचोटी टच गर्ने। गरिसकेपछि यहाँ एडिट भन्नेमा टच गर्ने। गरिसकेपछि यस्तो आउँछ। यस्तो आइसकेपछि किबोर्ड यसमा पार्टिकुलर कुन आइटम हो त्यो लेख्ने। म लेख्न गइरहेको छु हार्ड डिस्क। नम्बर 1 मा गयो मैले पार्टिकुलर। फेरि इन्टर दिने। नम्बर 2 मा आइसकेपछि फेरि सेकेन्ड नम्बरमा कुन हाम्रो पार्टिकुलर रहेको छ त्यो लेख्ने। 2 मा माउस म लेख्न गइरहेको छु। नम्बर 3 मा आउने। 3 मा किबोर्ड लेख्ने। तपाईहरुको जुन आइटम छ त्यो लेख्ने। म किबोर्ड लेख्न गइरहेको छु। फेरि इन्टर दिने। नम्बर 4 मा आउँछ। 4 मा के लेख्ने हो भन्दाखेरि म मास्टर बोर्ड लेख्न गइरहेको छु। यसलाई मास्टरलाई सर्टकट एमले मैले डिनोटेड गरेको। त्यसपछि फेरि इन्टर दिने। इन्टर दिइसकेपछि नम्बर 5 मा आउँछ। 5 मा फेरि आइटम लेख्ने। मैले टिभी लेख्न गइरहेको छु। टिभी कार्ड। यो आइकनमा टच गर्ने। फेरि इन्टर दिने। यो आइकनमा टच गरिसकेपछि यहाँ बी भन्ने छ। बी यहाँ बी मा के लेख्ने हो टच गर्ने। यहाँ टच गरिसकेपछि बोल्ड भइगयो। अब के गर्ने हो भन्दाखेरि यसलाई तलतिर स्लाइड गर्ने। यस्तो धर्चो छ। ब्यालेन्स मिलाउनको लागि धर्चोमा टच गर्ने। म गर्न गइरहेको छु। यो टच गर्यो। टच गरेपछि सबै सेन्टरमा आयो। आइसकेपछि त्यसपछि यसमा कलर भन्ने छ। यहाँ कलर भन्ने छ। कलर फिलमा टच गर्ने। यहाँ टच गरिसकेपछि अब कुन कलर चाहियो भने यही कलरको यतापट्टि थिच्ने। अब तपाईले कुन कलर चाहियो भने त्यसमा थिच्ने। म फर इक्जाम्पलको लागि पहिलेको राख्छु। यदि गरिसकेपछि तपाईहरु के गर्ने भन्दाखेरि सिरियल नम्बरलाई यहाँसम्म सिलेक्ट गर्ने। गरिसकेपछि माथितिर गर्ने। यो बोल्ड गरिदिने। बोल्ड गरेपछि अलि गाढापन देखिन्छ। त्यसपछि यो सबै सिरियल नम्बरलाई यहाँसम्म सिलेक्ट गर्ने 8 सम्म। यति गरिसकेपछि यसलाई बीचमा लग्नको लागि यो आइकनहरुमा टच गर्ने। गरिसकेपछि यो आफै अटोमेटिक गर्दै जाने गरिसकेपछि यो के हुन्छ त आफ्नै ब्यालेन्समा आउँछ बिचमा यो आईको बिचमा। अब त्यसपछि पार्टिकुलरमा जाने। गइसकेपछि अब के लेख्ने हो भन्दाखेरि अब पार्टिकुलर आइटमहरु हाम्रो कुन हो के हो त्यो लेख्न गइरहेको छु म पनि। नम्बर 1 मा दुईचोटी टच गर्ने। गरिसकेपछि यहाँ एडिट भन्नेमा टच गर्ने। गरिसकेपछि यस्तो आउँछ। यस्तो आइसकेपछि किबोर्ड यसमा पार्टिकुलर कुन आइटम हो त्यो लेख्ने। म लेख्न गइरहेको छु हार्ड डिस्क। नम्बर 1 मा गयो मैले पार्टिकुलर। फेरि इन्टर दिने। नम्बर 2 मा आइसकेपछि फेरि सेकेन्ड नम्बरमा कुन हाम्रो पार्टिकुलर रहेको छ त्यो लेख्ने। 2 मा माउस म लेख्न गइरहेको छु। नम्बर 3 मा आउने। 3 मा किबोर्ड लेख्ने। तपाईहरुको जुन आइटम छ त्यो लेख्ने। म किबोर्ड लेख्न गइरहेको छु। फेरि इन्टर दिने। नम्बर 4 मा आउँछ। 4 मा के लेख्ने हो भन्दाखेरि म मास्टर बोर्ड लेख्न गइरहेको छु। यसलाई मास्टरलाई सर्टकट एमले मैले डिनोटेड गरेको। त्यसपछि फेरि इन्टर दिने। इन्टर दिइसकेपछि नम्बर 5 मा आउँछ। 5 मा फेरि आइटम लेख्ने। मैले टिभी लेख्न गइरहेको छु। टिभी कार्ड। त्यसपछि फेरि इन्टर दिने। नम्बर 6 मा आइपुग्छ। 6 मा के लेख्ने हो भन्दाखेरि हाम्रो प्रोसेसर रहेको छ। फेरि इन्टर दिने।
नम्बर 7 मा हाम्रो छैन, मैले छोडिदिएको यतिकै राखेको इक्जाम्पलको लागि। त्यसपछि तपाईहरु रेटमा आउने। अब हार्ड डिस्कको रेट कति हो, माउसको रेट कति हो, र किबोर्डको रेट कति हो, र मास्टर बोर्डको रेट कति हो, सबैको रेटहरू यो कोलममा राख्ने पालो पालो गरेर। मैले सिरियल नम्बर अनुसार मैले रेट राख्दैछु। नम्बर हार्ड डिस्कको मैले रेट राख्न गइरहेको छु। यहाँ थिचिसकेपछि तपाईहरु रेट लेख्ने। रेट लेख्नको लागि तपाईहरु के गर्ने भन्दाखेरि यसमा रेटहरू दिँदै जाने, इन्टर थिच्दै जाने है त। म लेख्न गइरहेको छु 3500, फेरि इन्टर मैले हालेको। त्यसपछि 350, फेरि इन्टर हालेको, अर्को कुलमा आइपुग्छु इन्टर थिचेपछि। त्यसपछि 350, इन्टर हालेको, 5500, इन्टर, 1250, इन्टर, 4500, त्यसपछि इन्टर। अब त हाम्रो छैन। अब क्वालिटी कतिवटा छ त क्वान्टिटीमा? अब हार्ड डिस्क कतिवटा छ, र माउस किबोर्ड कतिवटा छ, र मास्टर बोर्ड कतिवटा छ, टिभी कार्ड कतिवटा छ, त्यो सबै क्वान्टिटीमा दिने कतिवटा छ। अब म दिन गइरहेको छु। यसमा 8 हालेको, 7, फेरि 8, 15, 20, 60। अब भयो। अब एमाउन्ट निकाल्नु पर्ने। एमाउन्ट निकाल्नुको लागि के हुन्छ भने रेट इन्टु क्वान्टिटी। रेट इन्टु क्वान्टिटी गर्यो भने एमाउन्ट आउँछ। अब सबैलाई त एउटा एउटा गरेर मल्टिप्लाई गरेर लेख्दा त साध्य हुँदैन। एक्सलको के काम? यो गर्नुको लागि के गर्ने भन्दाखेरि तपाईहरु यसलाई एकचोटि सबैलाई सिलेक्ट गरिदिने। यहाँसम्म मैले गर्न गइरहेको छु। यति सिलेक्ट गरिसकेपछि तपाईहरु के गर्ने भने पछि यसलाई सेन्टरमा लग्ने, अनि तपाईहरु के गर्ने हुन्छ, यसलाई सेन्टरमा लग्ने, अनि बुझ्न सजिलो हुन्छ। आइगयो सबै सेन्टरमा। त्यसपछि कतै टच गर्ने। गरिसकेपछि अब के गर्ने हो भन्दाखेरि हामीलाई त यो 6 नम्बरसम्मको मात्र हाम्रो आइटमहरु छ। त्यही भएर यो दुईवटा 7 र 8 लाई सिलेक्ट गर्ने। सिलेक्ट गरिसकेपछि क्लियरमा टच गर्ने। गरिसकेपछि हटिगयो। हटिसकेपछि तपाईहरु यो एमाउन्टमा आउने। एमाउन्टमा आइसकेपछि के गर्ने हो भन्दाखेरि एमाउन्टमा आइसकेपछि एडिट गर्ने। एडिट गरिसकेपछि बराबरको चिन्ह राख्ने। बराबरको चिन्ह राख्न गइरहेको छु। बराबरको चिन्ह राख्ने। त्यसपछि एउटा ब्र्याकेट राख्ने। यो ब्र्याकेट राख्ने। राखिसकेपछि यो रेटको 3500 जुन देख्नु भइरहेको छ रेटमा, त्यसमा टच गर्ने। यसमा टच गरिसकेपछि त्यसपछि तपाईहरु यो डबल ठोप्ला हाल्ने, S2 वाला। यो राखिसकेपछि तपाईहरु के गर्ने हो भन्दाखेरि क्वान्टिटीको 8 भन्नेमा टच गर्ने। गरिसकेपछि त्यसपछि फेरि ब्र्याकेट क्लोज गर्ने। गरिसकेपछि यता माथितिर देख्नु भएको छ राइट चिन्ह लागेको, त्यसमा टच गर्ने। गरिसकेपछि यी आई बाट मल्टिप्लाई गरेको यति। अब यहाँ मल्टिप्लाई गरेर लेख्नु पर्ने भयो। अब मल्टिप्लाई गर्नको लागि एक्सल सिटमा के गर्ने हो भन्दाखेरि एमाउन्ट भन्नेमा क्लिक गर्ने। गरिसकेपछि यसमा एकचोटि टच गर्ने। एडिट भन्नेमा टच गर्ने। गरिसकेपछि यहाँ इक्वल्स टु को चिन्ह राख्ने, जसलाई बराबर भनेर हामी बुझिन्छौँ। यो बराबरको चिन्ह राखिसकेपछि फर्स्ट कोलमको रेटमा टच गर्ने। गरिसकेपछि त्यसपछि तपाईहरु के गर्ने हो भन्दाखेरि मल्टिप्लाईको चिन्ह राख्ने। मल्टिप्लाईको चिन्ह राखिसकेपछि त्यसपछि यो क्वान्टिटी भन्ने 8 मा टच गर्ने। गरिसकेपछि यो हरियो आइकनमा टच गर्ने, माथितिर टिक लागेको। यति गरिसकेपछि त्यसपछि तपाईहरु के गर्ने भने यसलाई तलतिर यहाँ यो माथिको एउटा 28000 लाई सिलेक्ट गर्ने। गरिसकेपछि यहाँ फिल भन्ने छ माथितिर अप्सन आएको, त्यसमा टच गर्ने। टच गरिसकेपछि यसलाई तलतिर तन्काउँदै जाने। गइसकेपछि आफै अटो फिल भयो। त्यसपछि कतै आएर टच गर्ने। गरिसकेपछि यो भइगयो। अब त्यसपछि तपाईहरु के गर्ने भने यो सबैलाई सिलेक्ट गर्ने। सिरियल नम्बरदेखि यता यो सबैलाई सिलेक्ट गर्ने। गरिसकेपछि यति सिलेक्ट गरिसकेपछि तपाईहरु के गर्ने भन्दाखेरि तलतिर आइकनमा आउने। यहाँ आइकनमा आइसकेपछि तलतिर जाने।
यहाँ बोर्डर भन्ने छ, यसमा टच गर्ने। यहाँ टच गरिसकेपछि अनि त्यसपछि यो कुन बोर्डर चाहियो तपाईलाई त्यो बोर्डर लिने। मैले फर्स्टको लिन गइरहेको छु। भइसकेपछि त्यसपछि कतै साइडमा क्लिक गर्ने। गरिसकेपछि बोर्डर लाइन भइगयो। अब यहाँ आउने यो कोलुममा। यसमा के लेख्ने हो भन्दाखेरि टोटल लेख्ने। यसमा टोटल मैले टोटल लेख्न गइरहेको छु। टोटल लेखिसकेपछि यो एमाउन्टको मुनितिरको कोठामा आउने। यहाँ आइसकेपछि अब बराबरको चिन्ह राख्ने। राखिसकेपछि त्यसपछि SUM सम लेख्ने। सम लेखिसकेपछि ब्र्याकेट दिने। म ब्र्याकेट दिन गइरहेको छु। यस्तो ब्र्याकेट राख्ने। राखिसकेपछि माथिको एमाउन्ट सिलेक्ट गर्ने जुन 28000 रहेको छ त्यसमा टच गर्ने। गरिसकेपछि यो इस्टुको चिन्ह राख्ने। राखिसकेपछि फेरि मुनिको सबभन्दा मुनिको 270000 मा टच गर्ने। गरिसकेपछि ब्र्याकेट क्लोज हाल्ने। क्लोज हालिसकेपछि माथिको हरियो टिकमा टच गर्ने। यो हाम्रो आइगयो टोटल एमाउन्ट। यो जोडेर कति हुन्छ यहाँ आइगयो। अब यो तलको सबैलाई सिलेक्ट गर्ने यहाँसम्म। यति सिलेक्ट गरिसकेपछि यहाँ तलको आइकनमा आउने। तलको आइकनमा आइसकेपछि मर्ज भन्नेमा टच गर्ने। गरिसकेपछि यो सबै हट्यो। अब तपाईले यसलाई अर्को कलरमा देखाउनु पर्यो भने यसलाई टच गर्ने। टच गरिसकेपछि यसलाई रेड भन्नेमा मैले सिलेक्ट गर्दैछु। रेड भइगयो। तपाईले जुन सिलेक्ट गर्न मन लाग्यो त्यो कलर सिलेक्ट गर्ने। गरिसकेपछि हाम्रो एक्सेल सिट तयार भयो। हस् तपाईलाई मन पर्यो भने लाइक र सब्स्क्राइब र कमेन्ट गर्न नबिर्सनुस्। यसलाई सेभ गर्न मन लाग्यो भने यता माथिको आइकनमा आउने 3 डटमा आएर यहाँ सेभ भन्नेमा टच गर्ने। यसरी सेभ भइसकेको छ हाम्रो। अब हेर्न मन लाग्यो भने यो बुकमा आउने सेकेन्ड नम्बरको यी आइगयो हाम्रो।